सम्पूर्णमा नमस्कार। स्वागत छ हाम्रो यस खुल्लेको अफिसियल युट्युब च्यानलमा। सधैँ जसो आज हामी फेरि एउटा नयाँ टपिक लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ। आजको हाम्रो टपिक रहेको छ कृषिको वर्तमान अवस्था, समस्या र समाधानका उपायहरू। हामीले हजुरहरूलाई सधैँ अवगत गराइराखेका छौँ। हामीले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको निशुल्क नोटहरू हामीले पीडीएफ फर्मेटमा चाहिँ उपलब्ध गराइराखेका छौँ, जसको लागि चाहिँ हजुरहरूले हामीलाई चाहिँ डाइरेक्ट सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीले चाहिँ हजुरहरूलाई पीडीएफ नोटहरू उपलब्ध गराउनेछौँ र आज हामीले चाहिँ यसै कृषिसँग सम्बन्धित विषयवस्तुलाई चाहिँ हामी परिचर्चा गर्नेछौँ। अब हामीले भिडियोलाई सुरु गरौँ। हाम्रो यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। फेरि हामीले यस्तै नयाँ भिडियोहरू ल्याएर उपस्थित हुने नै छौँ। अब यसको परिचयबाट सुरु गरौँ। कृषि भन्नाले खाद्यान्न उत्पादन, पशुपालन, फलफुल खेती, त्यस्तै माछा पालनहरू, कुखुरा पालन, मौरी पालन जस्ता विभिन्न कृषि पेसासँग सम्बन्धित एउटा व्यवसाय नै कृषि हो। नेपाल एउटा कृषि प्रधान देश हो, जसमा चाहिँ विभिन्न किसिमका कृषिजन्य वस्तुहरू उत्पादन, खरिद, बिक्री गर्ने गरिन्छ। नेपालको राष्ट्रिय आम्दानी र रोजगारीको प्रमुख क्षेत्र भनेकै एउटा हाम्रो कृषि रहेको छ। अहिलेको हकमा नेपालमा उपलब्ध प्राकृतिक साधन र स्रोतहरूको पृष्ठभूमिमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधारको रूपमा चाहिँ अहिले हामीले कृषिलाई लिने गरेका छौँ। नेपालमा आधुनिक प्रविधि, दक्ष जनशक्ति र कृषि ऋण, सिँचाइ सुविधा, बजार आदि विभिन्न कुराहरूको चाहिँ अहिले अभावले गर्दाखेरि चाहिँ कृषि क्षेत्र चाहिँ पर्याप्त रूपमा चाहिँ अहिले विकसित हुन सकेको छैन। त्यसैले चाहिँ दीर्घकालीन कृषि योजनाद्वारा उत्पादनका साधन र स्रोतको उचित उपयोग गरेर कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्नुको लागि यसलाई व्यावसायिक क्षेत्रको रूपमा चाहिँ रूपान्तरण गर्नु चाहिँ एकदम जरुरी अहिले देखिएको छ। हाल चाहिँ नेपालमा चाहिँ कुल जनसङ्ख्याको 60.4% मानिस चाहिँ कृषि पेसामा संलग्न रहेका छन्। अहिलेको हकमा चाहिँ छ भने चाहिँ कुल क्षेत्रफलको चाहिँ 21% क्षेत्रफलमा चाहिँ हामीले नेपालीहरूले कृषि गरिराखेको छ भने 7% जमिन चाहिँ बाँझो रहेको छ र बाँकी भूभाग चाहिँ वन जङ्गल, पानी, झाडी अन्य क्षेत्रले चाहिँ ओगटेको पाइन्छ। अहिले चाहिँ मुख्य कृषिको चाहिँ नेपालमा चाहिँ मुख्य कृषि बालीहरूमा चाहिँ खाद्यान्न, जसमा चाहिँ हाम्रो चाहिँ धान, गहुँ, मकै, कोदो, जौँ, फापर इत्यादि अन्नहरू पर्दछन्। अनि अर्को चाहिँ नगदे बाली, जसमा चाहिँ तेलन, आलु, उखु, जुट, कपास आदि चाहिँ नगदे बालीहरू पर्यो। अनि त्यस्तै दलहन बाली, मुसुरो, चना, रहर, मास, भटमास, दाल इत्यादि दालजन्य आइटमहरू चाहिँ यसमा दलहन बालीमा परे। अनि त्यस्तै अन्य बालीमा जस्तै फलफुलहरू, चिया, कफी, अलैँची जस्ता विभिन्न प्रकारका बालीहरू चाहिँ अहिले उत्पादन गर्ने गरेको पाइन्छ, जसमा चाहिँ खाद्यान्न, नगदे र दलहन र अन्य बाली गरेर चाहिँ उत्पादन पनि गरिन्छ। र समग्रको देशको खाद्यान्न आपूर्तिको विश्लेषण गर्दा यसमा चाहिँ बागमती प्रदेश बाहेक चाहिँ अन्य सबै प्रदेशमा चाहिँ खाद्यान्न बचतको अवस्था रहेको छ भने र तपाईँको बागमती प्रदेशमा चाहिँ अत्याधिक जनसङ्ख्याको चाप र सहरीकरणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कृषिजन्य क्षेत्र चाहिँ कम रहेको हुनाले चाहिँ बागमती प्रदेशमा चाहिँ खाद्यान्न चाहिँ सञ्चय हुन सक्दैन। त्यहाँ अन्य स्थानबाट चाहिँ त्यहाँ उपलब्ध हुन्छ। र अहिलेको कृषिको विकासको गतिलाई सहज गर्न कृषि सम्बन्धी विभिन्न नीति नियमहरू लागू भइरहेका छन्। सरकारहरूले चाहिँ विभिन्न किसिमका योजनाहरू चाहिँ निर्माण गरिरहेका छन्। र सरकारको अहिलेको प्राथमिकता भनेको प्रतिबद्धता या नियमन गर्ने कार्यलाई व्यवस्थित गर्न कृषिका विभिन्न नीति नियमहरू लागू गरिराखेका छन्। र कृषिमा विकास गर्ने उद्देश्यले कृषि विकास रणनीतिहरू लागू गरिएका छन्। र जुन कृषि विकास रणनीति आगामी 20 वर्षको लागि चाहिँ लागू भएको छ, जुन 2072-73 देखि
91-92 सम्मको लागि नेपालको कृषि क्षेत्रलाई दिशानिर्देशन गर्ने मार्गदर्शकको रूपमा चाहिँ अहिले लागू गरेको छ। जुन चाहिँ 20 वर्षीय कृषि रणनीति चाहिँ अहिले नेपालले चाहिँ लागू गरेको छ। यस्तै चाहिँ अब हामीले चाहिँ कृषिको नेपालको कृषिको क्षेत्रका विशेषताहरू चाहिँ हामी बयान गरौँ यसमा। अब यसमा चाहिँ नेपालको कृषिको क्षेत्रका विशेषताहरू भन्नाले चाहिँ जीवन निर्वाह खेती। अहिले नेपालमा चाहिँ त्यस्तो आधुनिक प्रविधिको चाहिँ हाम्रो चाहिँ कृषि नभइराखेकोले चाहिँ परम्परागत त्यही विधिमा चाहिँ अहिले कृषि गरिराखेको हुनाले चाहिँ जीवन निर्वाह खेती मात्रै भइराखेको छ, जसले चाहिँ धेरै चाहिँ प्रफिट गर्न सकिरहेको छैन। अर्को छ खाद्यान्न बालीको प्रधानता। जुन चाहिँ अहिले हाम्रो खाद्यान्न बाली चाहिँ जुन हाम्रो खाद्यान्न बाली रहेको छ, जसमा चाहिँ हाम्रो चाहिँ धान, गहुँ, मकै, कोदो, यो चाहिँ बढीभन्दा बढी हामीले चाहिँ यो चाहिँ लगाइराखेको र अन्य जुन चाहिँ हाम्रो दलहन भयो अनि नगदी बालीहरू र अन्य किसिमका बालीहरू चाहिँ हामीले कम लगाइराखेको अवस्था छ। अनि अस्थायी बालीको प्रधानता। अब अस्थायी बाली भन्नाले सीमित समयको लागि चाहिँ हामीले लगाइने बालीहरू, जस्तै खाद्यान्न बाली, नगदी बाली, यो चाहिँ हाम्रो सीमित समयको लागि मात्रै, जुन चाहिँ 6 महिना 3 महिनाको लागि मात्रै हामीले यो लगाउने गर्छौँ। यो चाहिँ हाम्रो अस्थायी बाली भयो। जुन चाहिँ हाम्रो पर्मानेन्ट बाली, स्थायी बालीहरू चाहिँ जस्तै हाम्रो चाहिँ जुट भयो, अनि जस्तै कफी भयो, चिया भयो, यो चाहिँ पछिसम्म रहिरहने यस्ता बालीहरू हामीले बढी लगाउन सक्यो भने यसले चाहिँ बढी प्रफिट कमाउन सकिन्छ। वर्ष त्यसमा चाहिँ हामीले लगाउनमा चाहिँ बढी खर्च गर्नु पर्दैन, त्यस्तो हुन्छ। अनि कृषि भूमिको सानो आकार। जुन चाहिँ अहिले हामीले कृषि गरिराखेका छौँ, कृषिको चाहिँ जुन हामी गरिराखेको छौँ त्यसको चाहिँ अहिले आकार एकदम सानो रहेको छ। हामीले चाहिँ कम मात्रामा मात्रै कृषि भइरहेको छ। बढी अहिलेको जेनेरेसनमा चाहिँ बढीभन्दा बढी क्षेत्र चाहिँ हाम्रो चाहिँ बाँझो रहिरहेको हुनाले कम भूमिको सानो आकार, कृषि भूमिको सानो आकार मात्रै युज भइरहेको छ। अनि भूमिको असमान वितरण। अर्को विशेषता भनेको चाहिँ हाम्रो भूमिको असमान वितरण छ। यो चाहिँ कस्तो छ भने अहिलेको अवस्थामा चाहिँ जुन मुख्य कृषि गर्ने कृषक छ, किसान छ, उसँग चाहिँ थोरै जमिन, जो चाहिँ किसान छैन, जुन चाहिँ वैदेशिक रोजगारी गरेको हुन्छ, जुन चाहिँ कृषि नै गर्दैन, त्यसको चाहिँ जमिन बढी भएको अवस्था छ, भूमि चाहिँ बढी छ, जसले गर्दाखेरि चाहिँ समान वितरण भइरहेको छैन र त्यो चाहिँ बढी बाँझो रहिरहेको अवस्था छ। अर्को छ न्यून उत्पादकत्व। अर्को विशेषता भनेको न्यून उत्पादकत्व छ, जसमा चाहिँ हाम्रो चाहिँ अहिलेको अवस्थामा चाहिँ अर्को रहेको छ न्यून उत्पादकत्व। जुन चाहिँ अहिले हामीले चाहिँ कृषि गरिराखेका छौँ, त्यो कृषि चाहिँ हामीले चाहिँ परम्परागत शैलीमा चाहिँ गरिराखेको हुनाले चाहिँ उत्पादनमा चाहिँ हामीले वृद्धि गर्न सकिराखेका छैनौँ। अहिलेको आधुनिक प्रविधिसँगै हामीले कृषि गर्न सक्यौँ भने त्यो चाहिँ हामीले नयाँ छुट्टै किसिमको उत्पादन गर्न सकिन्थ्यो। तर हामीले चाहिँ पुरानै परम्परागत विधि अनुसार चाहिँ कृषि गरिराखेको हुनाले त्यो चाहिँ त्यति हामीले चाहिँ उत्पादन चाहिँ वृद्धि गर्न सकिराखेका छैनौँ। अर्को छ भौगोलिक विविधता। अर्को कृषिको मुख्य विशेषता भनेको भौगोलिक विविधता। यो चाहिँ अब कस्तो छ भने तराई क्षेत्रमा चाहिँ अलि बढी उत्पादन हुन्छ हामीले कृषि गर्दाखेरि। अब पहाडी भेगमा चाहिँ बेग्लै किसिमको हुन्छ, अलि कम हुन्छ, र हाम्रो हिमाली भेगमा चाहिँ 12 महिना हिउँ पर्ने हुनाले त्यहाँ चाहिँ थोरै कम हुन्छ, जसले गर्दाखेरि चाहिँ भौगोलिक चाहिँ विविधता भयो। तराईमा चाहिँ एक किसिमको हावापानी, पहाडमा एक किसिमको हावापानी र हिमालमा चाहिँ एक किसिमको हावापानी भएकोले त्यहाँ चाहिँ तराईमा हुने खेती पहाडमा हुँदैन, पहाडमा हुने खेती चाहिँ हामीले चाहिँ हिमालमा गर्न सक्दैनौँ। त्यही गर्दाखेरि चाहिँ भौगोलिक विविधता त्यो पनि भयो। अर्को छ भूमिको दैव स्वामित्व। यो भन्नाले चाहिँ दुई पक्षको स्वामित्व हुनु, जसमा चाहिँ जग्गा धनी र मोही। र चाहिँ हाम्रो कस्तो भएको भने जुन चाहिँ हाम्रो चाहिँ भूमिको असमान वितरण र भूमिको दैव स्वामित्व भन्नाले चाहिँ एउटै मिल्दोजुल्दो हुन्छ, जसमा चाहिँ दुई पक्षको स्वामित्व हुने भयो। यसमा भूमिको द्वैत स्वामित्वमा चाहिँ एउटा चाहिँ मोही हुने भयो, एउटा चाहिँ जग्गाधनी एउटा हुने भयो, मोही अर्को हुने भयो। जस्तै जग्गाधनी, मानौ जग्गाधनी राम छ भने त्यो चाहिँ जग्गालाई कमाउने चाहिँ श्याम हुने भयो। त्यसमा चाहिँ दुई पक्षको चाहिँ टक्कर हुने भयो भन्नु पर्यो। त्यसमा चाहिँ अब जग्गाधनी एक र कमाउने अर्को, जसले चाहिँ
त्यो कमाउने मान्छेले आधी आफू राख्ने भयो, आधी चाहिँ जग्गा धनीलाई दिने भयो। त्यो चाहिँ दुई पक्षको त्यहाँ स्वामित्व हुने भयो। अब त्यस्तै चाहिँ अब नेपालमा कृषिको भूमिका र महत्त्वतर्फ जाउँ। अब चाहिँ नेपालको कृषिको भूमिका र महत्त्व चाहिँ के छ भने, एउटा चाहिँ कृषिको महत्त्व चाहिँ एउटा छ जीविकोपार्जनको प्रमुख आधार, जुन चाहिँ हामीले जीवन निर्वाह गरिराखेका छौँ, दैनिकी चलाइराखेका छौँ, त्यसको चाहिँ प्रमुख आधारको रूपमा चाहिँ हामी कृषिलाई लिने गर्दछौँ। अर्को छ खाद्यान्नको प्रमुख स्रोत, जुन चाहिँ अहिले हामीले धान, गहुँ, कोदोहरू त्यो लगाइराखेका छौँ, त्यसको मुख्य स्रोत, प्रमुख स्रोत र भनेको चाहिँ कृषि रहेको छ। अनि रोजगारीको प्रमुख स्रोत, नेपाल चाहिँ कृषि प्रधान देश भएकोले यहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ कृषि गरिरहेको हुन्छ, जसले चाहिँ धेरैभन्दा धेरै रोजगारीहरू प्रदान गरिरहेको छ। अर्को छ औद्योगिक कच्चा पदार्थको स्रोत, जुन चाहिँ हामीले विभिन्न किसिमका खानेकुराहरू बनाइराखेका हुन्छौँ, जुन चाहिँ हामीले कपडाहरू बनाउँछौँ, त्यो चाहिँ सबै कृषिसँगै रिलेटेड भएर चाहिँ त्यहाँ चाहिँ कच्चा पदार्थहरू बन्दछ। अर्को छ व्यापार र व्यवसायको आधार, जुन चाहिँ हामीले कृषि गर्छौँ त्यो चाहिँ आफूलाई चाहिने जति चाहिँ हामीले युज गर्छौँ र बाँकी रहेको जुन अलिक बढी हुन्छ त्यो चाहिँ हामीले व्यापारिक प्रयोजनको लागि चाहिँ बेचेर चाहिँ त्योबाट चाहिँ हामीले आर्थिक आम्दानीहरू गर्दछौँ, जुन चाहिँ व्यवसाय र व्यापारको चाहिँ एउटा आकारको रूपमा, आधारको रूपमा रह्यो। अर्को छ राष्ट्रिय आम्दानीको स्रोत, नेपाल चाहिँ कृषि प्रधान देश भएकोले चाहिँ यहाँ चाहिँ विभिन्न क्षेत्रमा चाहिँ कृषिहरू चाहिँ कृषिमूलक उत्पादनहरू हुन्छ, जसको चाहिँ मुख्य आम्दानीको रूपमा चाहिँ कृषिलाई लिने गरिन्छ, जुन कृषिले चाहिँ राष्ट्रिय आम्दानीलाई पनि फरक पारिराखेको हुन्छ। मुख्य आम्दानी भनेको कृषि छ अहिले राष्ट्रिय आम्दानीको। अनि पशुपन्छीको आहारको स्रोत, जुन चाहिँ हामी कृषि कार्य गरिराखेका छौँ त्यसको चाहिँ मानिसलाई युज हुने जुन चाहिँ बालीहरू, अन्नहरू हुन्छ त्यो चाहिँ मानिसले युज गर्छ, बाँकी रहेको व्यापार व्यवसायतिर लाग्ने हो। जुन चाहिँ बाँकी रहेको जुन त्यसको घाँसपात हुन्छ, झार हुन्छ, त्यो चाहिँ पशुपन्छीको रूपमा चाहिँ हरियो घाँसको रूपमा चाहिँ पशुपन्छीले पनि युज गर्न मिल्यो। अनि अर्को छ सरकारी आम्दानीको स्रोत, यो पनि एउटा जुन चाहिँ हामीले कृषि उत्पादन गर्दछौँ त्यसको चाहिँ जुन हामीले व्यापार व्यवसायमा त्यसलाई कृषिलाई चाहिँ हामी समेटिराखेका हुन्छौँ, त्यसको सर्टेन पर्सेन्ट चाहिँ हामीले राजस्व भनेर चाहिँ हामीले सरकारलाई ट्याक्स तिरिराखेका हुन्छौँ, जुन चाहिँ सरकारको आम्दानीको स्रोत भयो। अर्को छ ग्रामीण जनताको जीवनस्तर सुधार, जुन चाहिँ कृषि छ अहिलेको वखतमा त्यो चाहिँ कृषि चाहिँ मानिसहरूको चाहिँ जीवनस्तर उकास्नको निमित्त कृषिले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिराखेको छ। अर्को छ अब अर्को टपिक रहेको छ हाम्रो नेपालमा कृषिका समस्याहरू। अब नेपालमा कृषिका समस्याहरू के रहेका छन् भन्दाखेरिमा चाहिँ अपर्याप्त सिँचाइ सुविधा, जुन चाहिँ हामी चाहिँ कृषिको लागि सिँचाइको आवश्यकता पर्दछ, त्यो सिँचाइको चाहिँ अलि असुविधा छ, त्यो चाहिँ सुविधा पुगिरहेको छैन। अनि कृषि योग्य जमिनमा जनसङ्ख्याको अत्याधिक चाप, जुन चाहिँ हाम्रो जनसङ्ख्या अहिले बढिराखेको छ, त्यसले गर्दाखेरि चाहिँ कृषि योग्य जमिन चाहिँ बढी चाहिँ सहरीकरण भइरहेको हुनाले चाहिँ कृषि योग्य जमिनको अभाव छ। अनि कृषिमा कम उत्पादकत्व, अघि पनि भने मैले कृषिमा चाहिँ हामीले परम्परागत शैलीमा चाहिँ कृषि गरिराखेको हुनाले चाहिँ कम उत्पादन भइरहेको छ। अर्को छ अर्ध बेरोजगारी र अदृश्य बेरोजगारी, यो पनि चाहिँ अब हामीले चाहिँ अर्ध बेरोजगारी भन्नाले वर्षको आधी महिना चाहिँ काम हुने र आधी महिना चाहिँ उत्तिकै बसिराख्नुपर्ने, र अदृश्य भन्नाले चाहिँ त्यसमा संलग्न भए जस्तो हुने तर सबै चाहिँ त्योमा चाहिँ सन्तुष्ट नभएको अवस्था, चाहिँ सबै इङ्गेज नभएको अवस्था हो त्यही हो। अनि अर्को रहेको छ हाम्रो अर्ध बेरोजगारी र अदृश्य बेरोजगारी भइहाल्यो। परम्परागत कृषि प्रणाली, यो चाहिँ कृषिमा कम उत्पादकत्व हुनुको कारण चाहिँ परम्परागत कृषि पद्धति भइहाल्यो। अर्को छ अपर्याप्त कृषि ऋण, जुन चाहिँ हामीले कृषि गर्नुको लागि ऋणहरू माग गर्दछौँ त्यो चाहिँ पर्याप्त छैन, त्यो चाहिँ बढीभन्दा बढी ब्याज दरमा कृषि ऋण भइरहेको हुनाले मान्छेलाई अहिले ऋण लिनलाई पनि समस्या परिरहेको छ। अर्को रहेको छ हाम्रो असङ्गठित कृषि बजार, जुन चाहिँ हाम्रो चाहिँ कृषि बजारको व्यवस्थित छैन, जसले गर्दाखेरि चाहिँ कृषिलाई चाहिँ बजारीकरण गर्न सकिरहेको छैन। अर्को छ यातायातको समस्या, जुन चाहिँ अहिले भौगोलिक विकटताले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ विकट क्षेत्रबाट चाहिँ हाम्रो जुन उत्पादन भइरहेको कृषि
छ त्यसलाई चाहिँ हामीले चाहिँ सुगम क्षेत्रमा चाहिँ हामीले बजार विस्तारको लागि चाहिँ हामीले त्यहाँ चाहिँ पुर्याउन सकिरहेको अवस्था छैन। अर्को छ भूमिको असमान वितरण। मैले अघि पनि भने जुन चाहिँ हामीसँग कुनैसँग धेरै जमिन छ तर त्यसले चाहिँ कृषि गरिरहेको छैन, जो चाहिँ मेन मुख्य कृषक हो, किसान हो, उसले चाहिँ उसँग जमिन छैन। अर्को छ कृषि अनुसन्धानको अभाव। जुन चाहिँ हामीले कृषि गरिराखेका छौँ त्यसको चाहिँ हाम्रो चाहिँ नियमित अनुगमन र अनुसन्धान भइरहेको छैन। अर्को छ दोषपूर्ण सरकारी नीति। अब यो दोषपूर्ण सरकारी नीति भन्नाले चाहिँ जुन चाहिँ हामीले चाहिँ नीति नियमहरू सरकारको जुन बनिराखेको छ त्यो चाहिँ कृषि प्रधान भइरहेको छैन, कृषिमा चाहिँ संलग्न, कृषिलाई चाहिँ समेट्ने जस्तो नरहेकोले चाहिँ कृषिमा चाहिँ दोषपूर्ण सरकारी नीति छ। हस्त आजको हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियोलाई चाहिँ मन परे